अहिलेको सरकार तरकारी बारेमा राख्ने बुख्याचा जस्तो निकाममा भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। गठबन्धन भत्काएर भए पनि निकम्ब सरकार फालिन्छ, 84 कुरिँदैन भन्दै ओलीको जिकिर। हामी मिसन 84 नकुर्न सक्छौं, निर्णायक आन्दोलनको मनस्थितिमा रहनु, पार्टीले सिट्ठी फुक्ने बित्तिकै आन्दोलनमा आउनु भन्दै नेता कार्यकर्तालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सरकार फेरबदलमा केही समय शान्त रहेको एमाले सत्ताको खेलमा फर्कने संकेत। नेपाली समाजमा अनुशासनको गम्भीर समस्या रहेको पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। बागलुङ पुगेका व्यवसायी दुर्गा प्रसाईमाथि हातपातको प्रयास गर्ने एकजना पक्राउ परे। सुस्त रहेका योजनालाई छिटो सम्पन्न गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव सृजना गर्ने गरी दबाव यात्रा गर्ने। कुन योजनामा दबाव यात्रा गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नारायणगढ बुटवल दबाव यात्रामा चीनको गम्भीर चासो। आशंका मेट्न भारतीय आयोजनामा पनि पैदल यात्रा गरिँदै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले लिए कमान्ड। गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखसँग गरे छलफल। राष्ट्रिय सभा निर्वाचनलाई ध्यानमा राखेर शान्ति सुरक्षा चुस्त बनाउन कार्यवाहक प्रधानमन्त्री खड्काको निर्देशन। देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छोड्ने उप प्रधान एवं गृहमन्त्री नारायण काजे श्रेष्ठको जिकिर। टेरामक्स प्रविधि र एमडिएमएस प्रणालीको औचित्यबारे एक हप्ताभित्रमा स्पष्ट दृष्टिकोण पेश गर्न संसदीय समितिको सरकारलाई निर्देशन। ग्रीन हाइड्रोजन नीति 2080 स्वीकृत गर्ने सरकारको निर्णय। एनसेल शेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन माघको 15 गते सरकारलाई बुझाइँदै। यसै वर्ष माध्यमिक तहका सामुदायिक विद्यालयमा स्मार्ट स्कुल कार्यक्रम अगाडि बढाउने सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माको भनाई। सरकार अब उत्तर दक्षिण राजमार्गको काममा केन्द्रित हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दाबी। रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालको भनाई। नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको जोड। नेपाललाई समृद्धिको बाटोमा लैजाने क्षेत्र जलविद्युत नै भएको स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीको भनाई। संसदको यो कार्यकालमा म फेरि मन्त्री बन्दिन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको घोषणा। कोशी प्रदेशका विषयमा डाक्टर प्रकाश चन्द्र लोहनीले दिएको निर्देशन अनाधिकृत रहेको लिङदेनको भनाई। राप्रपा बृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा प्रवक्ता ज्ञानेन्द्र साई चयन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी। भीड नियन्त्रणमा घातक हतियार प्रयोगबारे सर्वोच्च अदालतले सरकारसँग माग्यो लिखित जवाब। किन बिदा नलिएको भन्दै खोटाङमा 5 प्रहरीलाई सोधियो स्पष्टीकरण। नाप नक्सा भएको जग्गा दर्ता गर्न छुटेकाले आगामी 2 वर्षसम्म निवेदन दिन सक्ने। कैलालीको गोदावरी नगरपालिकाको प्रशासकीय भवन दोस्रो पटक उद्घाटन। मेयरको उद्घाटन मुह पुरानो शिलालेख फुटाएर आफ्नो नाम राखे। मालपोत कार्यालय धनगढीमा उपमहानगरपालिकाले जोड्यो सोलर सिस्टम। फोहोर व्यवस्थापन अध्ययन गर्ने इन्दुरको विज्ञ समूह। काठमाडौँमा चन्द्रगिरी नगरपालिकाको आफ्नो छुट्टै नगर अस्पतालको शिलान्यास। सुर्खेतमा हँसियाले हानेर छोराको हत्या गरेको बाबुले दिए प्रहरी समक्ष बयान। छोरीको बलात्कार बारे पनि अनुसन्धान गर्दै प्रहरी। विश्वविद्यालयको स्तर उकास्न अनुसन्धान महत्त्वपूर्ण रहेको सरकारवालाहरूको भनाई। शिक्षा क्षेत्र सुधारका लागि शैक्षिक अभियान घोषणा। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान सिनेट बैठकबाट खोजिने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। मर्मत पछि नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले भर्यो उडान। झापामा भेटिन् दादुरा संक्रमित बालिका। तिब्बतको ताक्लाकोटमा होटल सञ्चालन गर्दै आएका एकजना नेपालीको ज्यान गयो। रसिया पठाइदिन्छु भन्दै ठगी गर्ने एक युवक प्रहरीको नियन्त्रणमा। कैलालीमा लोपोन्मुख चालकको खपेटा सहित 2 जना पक्राउ। भक्तपुरमा मृत अवस्थामा भेटिन् बक्सिङ खेलाडी निता गोसाई। सिडिओ कार्यालयमै मिठो ब्याज ऋणीद्वारा साउमाथि भौतिक आक्रमण। 7 अङ्कले घट्यो नेप्से। कारोबार रकम 8 अर्ब 17 करोडमा खुम्चियो। चीनले बनायो चमत्कारी ब्याट्री। एक पटक चार्ज गरेपछि अब 50 वर्षलाई पुग्ने। मध्य थाइल्यान्डको पटाका कारखानामा विस्फोट, 17 जनाको मृत्यु। पाकिस्तानले इरानबाट राजदूतलाई फिर्ता बोलायो। नाइजेरियामा विस्फोटमा परि 2 जनाको मृत्यु, दर्जनौं घाइते। पोखरामा जारी 4थो संस्करणको टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ उपाधिका लागि विभागीय टिम एपीएफ र चन्द्रगिरी नगरपालिकाको न्यू डायमन्ड स्पोर्ट्स क्लब भिड्ने। जारी प्रधानमन्त्रीको पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम मधेस र आर्मीको जित, एपीएफको पहिलो हार। साफ अन्डर 19 महिला च्याम्पियनशिपका लागि नेपाली टोलीको घोषणा। 11औं किन्डर ओलम्पिक 2080 आगामी माघको 6 गतेदेखि 13 गतेसम्म दशरथ रङ्गशालामा आयोजना हुने। 3 देखि 6 वर्ष उमेरभित्रका 1700 विद्यार्थीले खेलकुद विधामा भाग लिने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी छारसूत्र विज्ञ डाक्टर सुवर्ण पौडेलले दिएको हेल्थ टिप्स, पाल्सका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल माघको 5 गते शुक्रबार, स्पेससम्म सन् 2024 जनवरी 19 तारिक, आज पुष शुक्ल नवमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकार तरकारी बारीको भुख्या चास्तो भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई भुख्या चाको संज्ञा दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले देश बर्बाद हुँदै गएको भन्दा मिसन 84 कुर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले बर्बादी नरोकी वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले वर्तमान सरकार भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप लगाउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारी, कमिसन तन्त्रीय वंश, निकम्मा, गोत्र र देशद्रोही जातका भएको बताउनु भयो। उहाँले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको भन्दै नेकपा एमालेले सबै क्षेत्रबाट देशलाई जोगाउनु पर्ने बताउनु भयो। उहाँले मिसन 2084 मा हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बनाउने गरी अगाडि बढ्न आवश्यक रहेको बताउनु भयो। उहाँले भन्नुभयो, हाम्रो देश अहिले अलि अप्ठ्यारो स्थितिमा छ। सबै क्षेत्रबाट हामीले देशलाई यस अप्ठ्यारो स्थितिबाट जोगाउनु पर्नेछ। हामी मिसन 84 मा छौँ। मिसन 84 मा हामीले हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बढाउने भनेका छौँ। खेलकुद क्षेत्रमा पनि हामीले 51% भन्दा बढी खेलाडी हाम्रो पक्षमै पार्नेछौँ। हाम्रो पक्षमा उत्पादन गरेको हुनुपर्छ, हाम्रो पक्षमा बढाएको हुनुपर्छ। हामी खेल मात्र खेल्दैनौँ, अरू पोलिटिकल काम, अरू सङ्गठनमा पनि आबद्ध छौँ। हामी वर्ग सङ्घर्षमा छौँ। हामीले गर्व गर्नुपर्छ यो कुरालाई कि हाम्रा विरोधीहरू एक्लै हामीसँग कोही पनि लड्ने भिड्ने आँट नै गर्दैनन्। हामी मात्रै हो एक्लै लड्छौँ भन्ने। हामी लड्यौँ, तर साना साना अङ्क जोडेर सबै मिलेर सरकार बनाएका छन्। सरकार कस्तो छ भने तरकारी बारीको भुख्याचा जस्तो छ। केही गर्ने होइन त्यसले। त्यसको टाउकोमा काग पनि बस्छ, सुगा पनि बस्छ, सबै बस्छ। किनभने चिनिसके यो भुख्याचा हो भनेर। यो खासै केही होइन, केही गर्न सक्दैन भन्ने चिनिसके। त्यस्तो भुख्याचा निकम्मा सरकार छ। निकम्मा मात्र भइदिएको भए पनि हुन्थ्यो। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षण। यसै स्थितिमा हामीले मिसन 84 पर्खन नसक्ने पनि अवस्था आउन सक्छ। देश बर्बाद भयो भने मिसन 84 को चुनाव बनेर पर्खेर हुँदैन। उस्तै पर्यो भने हामीले यो गठबन्धन भत्काएर यतापट्टि यो लोभी पापी नभत्किन सक्छन्। एकपटक एकजनाले भनेका थिए, फलानासँग मेरो गर्दन र घाँटी जोडिएको छ। यिनीहरूको सबैको घाँटी एकै ठाउँमा जोडिएको छ। यिनीहरूको घाँटी मात्र होइन, सिङ्गो शरीर जोडिएको छ। यी एकै वंशका, एकै नस्लका हुन्। यी भ्रष्टाचारी कमिसन तन्त्रीय वंशका हुन्। यिनको गोत्र निकम्मा गोत्र हो। यिनको जात देशद्रोही हो। एकै खालका हुन्, त्यसकारण एकै ठाउँमा बस्छन्। ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन नेताहरूको घाँटी मात्र नजोडिएको भन्दै शरीर पनि जोडिएको बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी जस्तो यो सरकार तरकारी बारीको भुख्या चास्तो भएको उहाँले बताउनु भएको छ। गठबन्धन भत्काएर भए पनि निकम्मा सरकार फालिने, 84 कुर्न नसकिने उहाँले भन्नुभएको छ। निर्णायक आन्दोलनको मनस्थितिमा रहनका लागि पार्टीका नेता कार्यकर्तालाई उहाँले निर्देशन समेत दिनुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सरकार फेरबदलको विषयमा केही समय शान्त रहेको नेकपा एमालेले सत्ताको खेलमा फर्कने सङ्केत गरेको छ। केही समय अघिसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले एमाले सत्ताको खेलमा नलाग्ने र गठबन्धनलाई नचलाउने बताउँदै आउनु भएको थियो। तर एकाएक ओलीको बोली फेरिएको छ। उहाँले नेकपा एमाले पनि अब सत्ताको खेलका लागि तयार रहेको सङ्केत दिनुभयो। पार्टी कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै ओलीले वर्तमान गठबन्धनले देशलाई बर्बादीतर्फ लगिरहेको भन्दै आउँदो चुनाव अर्थात् 84 सालसम्म कुर्न नसक्ने बताउनु भएको छ। ओलीले बर्बादी नरोकी वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गर्नुभयो। उहाँले आन्दोलनको तयारी भइरहेको भन्दै पार्टीले सिट्ठी फुक्ने बित्तिकै सबै नेता कार्यकर्ता आन्दोलनमा आउन पनि उहाँले निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले वर्तमान सरकार भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप समेत लगाउनु भयो। उहाँले अहिले देश अप्ठ्यारो स्थितिमा रहेको र एमालेले नै जोगाउनु पर्ने जिकिर समेत गर्नुभएको छ। दर्शक महानुभाव, खास गरी सत्ता फेरबदलमा केही समय शान्त रहेको एमाले फेरि सत्ताको खेलमा फर्कने सङ्केत गरेको छ। गठबन्धनलाई भत्काएरै भए पनि सरकारमा जानका लागि एमालेले तयारी गरिरहेको अध्यक्ष
केपी शर्मा ओलीकै बोलीबाट प्रष्ट भएको छ। खास गरी उहाँले आन्दोलन गर्नुपर्ने, गठबन्धन भत्काउनु पर्ने र 84 सालसम्म कुर्न नसकिने, सत्तामा जसो तसो पुग्नु पर्ने भनेर उहाँले भन्नुभएको छ। किनकि एमाले यो देशको बर्बादी रोक्छ भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाजमा अहिले अनुशासनको गम्भीर समस्या देखिएको बताउनु भएको छ। पार्टी निकट खेलकुद महासङ्घको कार्यक्रममा उहाँले मान्छेहरू अनुशासित हुन मन नपराउने र स्वेच्छाचारी हुन सक्ने प्रवृत्ति देखिएको बताउनुभयो। अहिले नेपाली समाजको गम्भीर समस्या भनेको अनुशासनको समस्या हो। मान्छेहरू अनुशासित हुन मन नपराउने, स्वेच्छाचारी हुन मन पराउने। उहाँले भन्नुभयो, आत्मसंयमित, आत्मनियन्त्रित सामाजिक बन्धनले बाँधिएको समाज उन्नत हुन्छ। अनुशासनमा बस्नु पर्यो, कानुन मान्नु पर्यो, सामाजिक मूल्य मान्यतामा बस्नु पर्यो भने नेपालीलाई कष्ट आउने भन्दै ओलीले भन्नुभयो, आफैले आफैलाई नियन्त्रण गर्ने कुरामा गम्भीर न्यूनता आएको छ उहाँको भनाइ छ। उहाँले व्यक्तिहरू आफ्नै प्रतिबद्धताले नियन्त्रित भएन भने राज्यले नियन्त्रण गर्न नसक्ने धारणा व्यक्त गर्नुभयो। पैसाले मात्र समाज उन्नत नहुने भन्दै ओलीले पैसाले समाजको चेतना स्तर निर्धारण नगर्ने बताउनुभयो। तिनीहरूको स्तर निर्धारण गर्ने भनेको मान्छे कति सचेत छन्, कति आत्मसंयमित छन्, आत्मनिर्णयको अभ्यास कति छ त्यसमा भर पर्छ, ओलीको भनाइ छ। दर्शक महानुभाव, ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बागलुङमा व्यवसायी दुर्गा प्रसाईमाथि हातपात भएको छ। बागलुङमा आयोजित एक सभालाई सम्बोधन गर्न पुग्नुभएका उहाँलाई लोकतान्त्रिक चोकमा हातपात भएको हो। उहाँमाथि हातपात गर्ने बागलुङकै धौलागिरी चोकमा जुत्ता पसल गर्ने 37 वर्षका रामकान्त गौतमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक वसन्त बहादुर भुजेलले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दबाव यात्रा गर्न 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। केन्द्रीय समितिको बैठकले निर्माण सुस्त भइरहेका आयोजनामा केन्द्रित दबाव कार्यक्रम गर्ने निर्णय गरेको। प्रारम्भिक चरणमा 27 आयोजनालाई प्राथमिकताको सूचीमा राखेको राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजनाहरूबारे थप अध्ययन गरी कार्यक्रमको सम्भावित प्रारूप र मिति समेत प्रस्ताव गर्न 6 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा श्रीराम नेउपाने, विपिन कुमार आचार्य, प्रतिभा रावल, शिशिर खनाल, कृष्ण भेटवाल र खुशबु सरकार श्रेष्ठ रहनु भएको छ। दबाव कार्यक्रम गर्ने आयोजनाको प्रारम्भिक सूचीमा गल्छी, त्रिशुली, मैलुङ, साँफ्रुबेसी र सुवागढी सडकलाई पहिलो नम्बरमा राखिएको छ। त्यसैगरी धरहरा र मेलम्ची खाने पनि आयोजना लगाएका छन्। विभिन्न मितिमा ठेक्का लागे पनि निर्माण निकै सुस्त रहेका आयोजना छिटो पूरा गर्न दबाव दिने उद्देश्यले दबाव यात्रा गर्न लागेको हो। यसअघि पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा नारायणगढ बुटवल सडक खण्डमा पदयात्रा गरेको रासोपाले थप आयोजनाहरूको सूची पनि सार्वजनिक गरेको छ। रासोपाका उपसभापति डीपी अर्यालले भन्नुभएको छ, पटक पटक अवधि थपिएको सम्पन्न हुन नसकेको योजनाहरूमा दबाव यात्रा गरेर सरकारलाई खबरदारी गर्ने हो उहाँको भनाइ छ। दबाव यात्रामा केन्द्रीय नेताहरू तथा सांसदहरू सहभागी हुने अर्यालले बताउनुभयो। सांसद सहित नेताहरू को कहाँ जाने निर्णय अर्को बैठकबाट लिन्छौँ उहाँले भन्नुभएको छ। यसअघि शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 21 वटा आयोजनामा पदयात्रा गर्ने घोषणा गर्नुभएको थियो। उहाँले पार्टीका 21 जना सांसदले एक वटा आयोजनाको जिम्मा लिएर पदयात्रा गर्ने बताउनु भएको थियो। यसअघि पुसको 9 गतेदेखि रासोपाले विस्तारको काम भइरहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डमा 113 किलोमिटर पदयात्रा गरेको थियो। यसैबीच दबाव कार्यक्रम गर्नुपर्ने सम्भावित आयोजना अन्तर्गत गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी र सुवागढी सडक 2 खण्ड रहेको छ। त्यस्तै गरी मेलम्ची खानेपानी आयोजना 11 किलो छेपेटार भालुस्वारा बारपाक सडक, टनकपुर लिङ्क रोड, हुलाकी राजमार्ग, बेलौरी पचुई क्षेत्र, भेडिटा रवि राँके सडक, कमला पुल, जनकपुर परिक्रमा सडक, कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दी सडक खण्ड, मध्य पहाडी लोकमार्ग अन्तर्गतको बुर्तिवाङ बागलुङ सडक खण्ड, मध्य पहाडी लोकमार्ग अन्तर्गत दैलेख खण्ड, दाङको घोराही तुलसीपुरको सडक, तिनकुने स्थित बागमती पुल काठमाडौँ, ग्वारको फ्लाइओभर, धनगढी दिपाल फास्ट ट्र्याक, काठमाडौँ मधेस द्रुत मार्ग, चितवन नारायणगढ बजारको पुलचोकदेखि भरतपुरको गोन्द्राङसम्मको सडक, घुमाउने पुल सडक स्तरोन्नति तनहुँ, चितवन मकै सिंह पुल गोर्खा, नागढुङ्गा मुगलिन सडक स्तरोन्नति, त्रियुगा पुल उदयपुर, धरहरा काठमाडौँ, भेरी बवाई डाइभर्सन, सिद्धबाबा सुरुङ मार्ग, गौतम बुद्ध पोखरा विमानस्थल, त्यस्तै गरी पासाङ लामु राजमार्ग काठमाडौँ त्रिशुली र दमौली पोखरा सडक खण्ड रहेको जनाइएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा गर्नका लागि सार्वजनिक गरेको प्रारम्भिक सूचीमा यी 27 वटा कार्यक्रमहरू र योजनाहरू समेटिएको छ। यो बाहेक अन्य ठाउँमा रासोपाले कहाँ योजना समेट्नु पर्थ्यो अथवा समेट्नु पर्छ जस्तो मलाई लाग्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुसको दोस्रो साता पार्टीका नेताहरू सहित नारायणगढ बुटवल सडकको 113 किलोमिटर पैदल यात्रा गर्नुभयो। सडक विस्तारमा विलम्ब हुँदा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यान आकर्षण गराउन चितवन 2 का सांसद समेत रहनुभएका लामिछानेले पुस 9 मा नारायणगढबाट पैदल यात्रा सुरु गर्नुभयो। पार्टीका नेता कार्यकर्ता 11 गते बुटवल पुगेर यो यात्रा सम्पन्न भएको थियो। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्ड चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले 17 अर्बको ठेक्कामा विस्तार गरिरहेको छ। तर विस्तार सुरु भएको 5 वर्षसम्म आधा पनि काम
नहुँदा यात्रुले शास्ति भोग्ने गरेका छन्। अहिलेसम्म 43% मात्र काम सकिएकाले यो आयोजनाको काम सकिन अझै कम्तीमा 3 वर्ष लाग्ने अनुमान सडक विभागले गरेको छ। जबकि सुरुको लक्ष्य अनुसार 2078 चैतमा यो काम सक्नुपर्ने थियो। पछिल्लो पटक थपिएको म्याग 2081 असारसम्म छ। स्थानीयको विरोधपछि सीमित स्थानमा कालोपत्री गरिए पनि कतिपय भागमा अहिलेसम्म विस्तारको काम सुरु समेत भएको छैन। माटो खोतलेर छोडिएका कतिपय भागमा पर्खा लगाउने र नाली हाल्ने काम बाँकी छ भने धेरै ठाउँमा विद्युतको पोल समेत सारिएको छैन। सडक विस्तारमा भएको विलम्बका कारण सर्वसाधारणले पाएको शास्तिबारे सरकारको ध्यानाकर्षण होस् भनेर रासोपाले 3 दिन पैदल यात्रा गर्यो। तर सरकारलाई भन्दा बढ्ता दबाब चाहिँ छिमेकी चीनलाई परेको छ। नेपालका लागि चिनिया राजदूत छन सोङ पुस 26 मा रासोपा कार्यालय वनस्थली पुगी। राजदूत सोङसँग सभापति रविका साथै अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गीले भेट्नुभयो। भेटवार्तापछि रासोपाले जारी गरेको प्रेस नोटमा चिनिया ठेकेदारले विस्तार गरिरहेको नारायणगढ बुटवल सडक खण्डको दुरावस्थाबारे ध्यानाकर्षण गराएको लेख छ। निर्माणमा ढिलाइ हुनुको विविध कारणका साथै थप ढिलाइ नहुन चालिनुपर्ने कदमबारे विस्तृत कुराकानी र राजदूत सोङले आयोजना छिटो सम्पन्न गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको रासोपाले जनाएको थियो। रासोपा स्रोतका अनुसार पैदल यात्रालाई चिनिया राजदूतले सहज रूपमा नलिएको प्रश्न बुझिन्थ्यो। चिनिया ठेकेदार कम्पनीले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक खण्डमै दबाव यात्रा किन गर्नु परेको भनेर उहाँले चासो राख्नु भएको थियो। दबाव यात्रा हामीले रणनीतिक तरिकाले सोचेका होइनौँ। विकास आयोजना बनाउन सरकारलाई दबाव दिने उद्देश्यले पदयात्रा गरेका थियौँ। रासोपाका एक नेताले भनेका छन्। तर चिनिया कम्पनीले जिम्मा लिएका आयोजनालाई टार्गेट गरे भन्ने चिनिया बुझाइरहेछ। अरू देशले बनाएका आयोजनामा प्रश्न नउठाएको तर चिनिया ठेकेदार कम्पनीले गरेका कार्यमा सबैतिरबाट प्रश्न उठाएको भन्दा नेपाली पक्ष अलि बढी नै दक्षिणतिर ढल्किएको त होइन भन्ने आशंका व्यक्त गरिएको लेख्छ। विकास आयोजनाबारे मिडियाले लेख्दा पनि चीनको बारेमा मात्र लेख्छन्। अरू आयोजनाका बारेमा त कुरै आउँदैन। राजदूत सोङले चिन्ता व्यक्त गरेका थिए। त्यसो त नारायणगढ बुटवल पैदल यात्राप्रति चीनको असन्तुष्टि बुझेपछि रासोपाका नेताहरूले नयाँ रणनीति बनाएका छन्। अरू विकास निर्माण आयोजनामा पनि पैदल यात्रा गर्ने। चिनिया राजदूत सोङलाई भेटेको 2 दिनपछि पुस 28 मा काठमाडौँ 8 मा भएको कार्यक्रममा रासोपा सभापति रवि लामिछानेले 21 आयोजनामा पदयात्रा गर्ने बताउनु भयो। बुधबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले 27 वटा आयोजनाको सूची समेत सार्वजनिक गरेको छ र अब भारतीय कम्पनीले लिएको ठेक्का लिएको आयोजनामा पनि रासोपाले पैदल यात्रा गर्ने भनेको छ। दर्शक महानुभाव, रासोपाको नारायणगढ बुटवल दबाव यात्रामा चीनले गम्भीर चासो व्यक्त गरेको छ। सँगसँगै आशंका मेट्न भारतीय आयोजनामा पनि रासोपाले अब पैदल यात्रा गर्ने जनाएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले देशको समग्र शान्ति सुरक्षाको स्थितिबारे छलफल गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मुख्य सचिव वैकुण्ठ रियाल, प्रधान सेनापति, गृह सचिव, निमित्त रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकलाई समेत राखेर खड्काले सुरक्षा अवस्थाबारे जानकारी लिनुभयो। रक्षा मन्त्रालयमा भएको छलफलमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्कालाई सुरक्षा निकायका प्रमुखले आसन्न माघ 11 गतेको राष्ट्रिय सभा चुनावको सरकारी तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे ब्रिफिङ गरेका छन्। कार्यवाहक प्रधानमन्त्री खड्काले राष्ट्रिय सभा निर्वाचन समेतलाई ध्यानमा राखेर शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिनुभयो। सँगै जातीय, क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएका विभिन्न गतिविधिहरूले शान्ति सुरक्षामा पार्न सक्ने नकारात्मक असरबारे विशेष ध्यान दिन पनि उहाँले निर्देशन दिनुभएको छ। सो अवसरमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको समग्र शान्ति सुरक्षाको स्थिति सामान्य भए तापनि विभिन्न तरिकाले सञ्चालित गतिविधिलाई ध्यानमा राखी शान्ति सुरक्षा कायम गर्ने कुरामा विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएको जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेर छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताउनुभयो। उहाँले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अगाडि बढिरहेको पनि बताउनुभयो। उहाँले विकासको प्रक्रिया नयाँ र तीव्रता सहित अहिले सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभिटी बनाउने काममा सरकार लागि परेको उहाँको भनाइ छ। उहाँले उत्पादन, रोजगारी बढाउने, व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमा राख्न सकिने वस्तुगत आधार तयार हुने बताउनुभयो। उहाँले अब पनि बक गरेर बस्ने र ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारको संयन्त्र निजी क्षेत्र मिलेर देशलाई कोल्टी फेर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रलाई फड्को मार्ने गरी विकास गर्ने नीति सरकारले लिएको बताउनुभयो। उहाँले नेपालको आर्थिक विकास र समृद्धिको यात्रा तीव्र बनाई लगानी भित्राउनका लागि सरकारले सुरक्षामा कुनै पनि कमी हुन नदिने उल्लेख गर्नुभयो। उहाँले निर्माण प्रक्रियालाई तीव्र बनाउन सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो।
शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले टेरामक्स प्रविधिको आवश्यकता र औचित्यका बारेमा एक साताभित्रै स्पष्ट दृष्टिकोण पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले यस्तो निर्देशन दिएको हो। समिति सभापति भानुभक्त जोशीले 6 वर्ष अघि टेरामक्स प्रविधि खरिद गर्ने निर्णय गर्दाको अवस्थादेखि अहिलेको परिस्थितिबारे स्पष्ट दृष्टिकोण पेश गर्न निर्देशन दिनुभयो। उहाँले टेरामक्स खरिद गर्ने विषयमा मन्त्रालय र प्राधिकरणले गरेका नीतिगत निर्णय सहितको कागजात समितिमा पेश गर्न पनि निर्देशन दिनुभयो। उहाँले नीतिगत निर्णयपछि ठेक्का प्रक्रियामा भएका सबै डकुमेन्टहरू सञ्चार मन्त्रालयले यो विषय सम्बन्धी अध्ययन र छानबिन गरेका प्रतिवेदन तथा मन्त्रालयको टेरामक्स प्रविधि र एमडीएमएस प्रणालीको विषयमा स्पष्ट धारणा के हो भन्ने बारे स्पष्ट धारणा पेश गर्नुपर्ने बताउनु भएको छ। समितिले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस र टेरामक्स प्रविधि खरिदका बारेमा मन्त्रालयबाट भएका नीतिगतदेखि सबै निर्णयहरूको विवरण र कागजात उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठन भएको छानबिन समितिले तयार पारेको एमडीएमएस प्रतिवेदन पेश गर्न पनि निर्देशन दिने निर्णय गरेको जनाइएको छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न परेको अध्यादेश 2080 जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। 2080 माघ 3 गते बसेको मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारले निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारको सिफारिस अनुसार राष्ट्रपति पौडेलले यो अध्यादेश जारी गरिसक्नु भएको छ। मन्त्री शर्माले सरकारले अर्थ मन्त्रालयको प्रस्तावमा नागरिक लगानी कोषको रिक्त कार्यकारी निर्देशक पदमा उदयपुरका पर्वत कुमार कार्कीलाई नियुक्त गर्ने निर्णय पनि गरेको बताउनुभयो। उहाँले सुर्खेतको करे खोलामा 4 किला तोकी पशु वधशाला स्थापना गर्न स्वीकृति दिने निर्णय भएको पनि बताउनुभयो। उहाँले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय भएको बताउनुभयो। सरकारले मालपोत नियमावली 2036 को नियम 4 को क को उपनियम 1 बमोजिम ध्याय बमोजिम सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै विराटनगर महानगरपालिका नम्बर 5 स्थित 13 कट्ठा 2 धुर जग्गा नेपाल खानेपानी संस्थान विराटनगर शाखालाई खानेपानी संरचना निर्माण गर्न भाडामा दिन स्वीकृति दिने निर्णय पनि गरेको छ। मन्त्री शर्माले 2080 फागुन 14 देखि 28 गतेसम्म केन्यामा आयोजना हुने युनाइटेड नेसन्स वातावरण सम्बन्धी गोष्ठीमा सहभागी हुनका लागि नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोलाई स्वीकृति दिने बताउनुभयो। उहाँले बर्दिवास मेडिकल कलेज पूर्वाधार विकास परियोजनाहरूलाई शर्तहरू पालना गर्ने गरी महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 4 मा पर्ने माइस्थान सामुदायिक वन क्षेत्रको 54.584 हेक्टर जग्गा प्रयोग गर्न र सो जग्गामा रहेका विभिन्न प्रजातिका 1967 रुख पोल हटाउन स्वीकृति दिने निर्णय भएको बताउनुभयो। सरकारले सांस्कृतिक संस्थानको रिक्त महाप्रबन्धक पदमा किरण बाबु पुनलाई नियुक्त गरेको छ। त्यस्तै खुरकोट जग्गा एकीकरणको आयोजनाका लागि करिब 677 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। गारीगाउँ चौरजहारी नयाँ सहर एकीकरण आयोजनाका लागि करिब 585 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको अध्यक्ष पदमा रमेश चन्द्र न्यौपानेलाई मनोनयन गर्ने र शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर रवि मल्ललाई नियुक्त गरेको जनाइएको छ। प्रवक्ता शर्माले राम राजा प्रसाद सिंह विज्ञान प्रतिष्ठान पूर्वाधार विकास समिति गठन आदेश 2080 स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। उहाँले ग्रिन हाइड्रोजन नीति 2080 स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले बढुवा सिफारिस बमोजिम विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा र उपसमूह पदमा बढुवा वा नियुक्त गर्ने निर्णय भएको पनि उहाँले उल्लेख गर्नुभयो। टङ्कमणि शर्मा नेतृत्वको समितिले एनसेल सेयर खरिद बिक्री सम्बन्धी प्रतिवेदन आगामी बाघको 15 गते बुझाउने भएको छ। गत मङ्सिर 21 गतेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक शर्माको नेतृत्वमा एनसेलको सेयर खरिद बिक्री बारे छानबिन समिति गठन गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनुभयो। उहाँले एनसेल सेयर खरिदको विषयमा सरकारले बनाएको छानबिन समितिले प्रतिवेदन बुझाउन 1 महिनाको समय दिएको भए पनि समितिले प्रतिवेदन बनाउन समय माग गरेकाले माघको 15 गतेसम्म समय थप गरिएको बताउनुभयो। उहाँले सरकारले दिएको समय अवधि माघको 15 गतेभित्र प्रतिवेदन बुझाउने तयारी गरेको जानकारी दिनुभयो। मन्त्री शर्माले एनसेलको सेयर खरिद बिक्रीको सम्बन्धमा समिति अध्ययन र छानबिनको क्रममा रहेको उल्लेख गर्नुभयो। उहाँले समितिलाई सरकारले नेपाल र नेपालीको हितमा हुने गरी र छानबिन प्रक्रिया अगाडि बढाउन भनेकाले खरिद सम्झौतामा उठेका सबै विषयहरूको बारेमा जवाफ आउने गरी प्रतिवेदन आउने विश्वास रहेको बताउनुभयो। मन्त्री शर्माले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। उहाँले कार्यान्वयनको चरणमा भए पनि व्यावहारिक रूपमा कार्यान्वयन नभएको स्वीकार गर्नुभयो। उहाँले एमडीएमएस प्रणाली देशका लागि आवश्यक भएको सरकारको धारणा रहेको बताउनुभयो। उहाँले सरकार प्रभावकारी कार्यान्वयनतर्फ लागिरहेको पनि बताउनु भएको छ। उहाँले अर्बौं अनियमितताको आशंका गरिएको टेरामक्स खरिद प्रक्रिया कार्यान्वयनमा मन्त्रालयले रोक लगाएको र एमडीएमएस बारे छानबिन भइरहेको पनि बताउनुभयो।
यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले माध्यमिक तहका केही सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम अगाडि बढाउने बताउनु भएको छ। आफूले मन्त्रालय सम्हालेको 1 वर्ष पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यसै वर्षबाट सरकारले माध्यमिक तहका केही सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम अगाडि बढाउने बताउनु भयो। उहाँले दूरसञ्चार पूर्वाधार विकासलाई समृद्धिको अनिवार्य शर्त मानेर मन्त्रालय अगाडि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले यसै आर्थिक वर्षमा ब्यान्डविथ प्लेटफर्मको सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम रहेको पनि बताउनु भयो। उहाँले कर्णाली र सुदूरपश्चिम प्रदेशका 11 जिल्ला समावेश हुने गरी हाई क्यापासिटी माइक्रोवेभ रेडियो मार्फत ट्रान्समिसन नेटवर्क सञ्चालनमा ल्याउने कार्यक्रम रहेको बताउनुभयो। उहाँले सबै स्थानमा टेलिफोनको पहुँच पुर्याउन हाल पाइलटिङको रूपमा जिल्ला घोषणा गरी गुणस्तर सुधार र पहुँच विस्तारका लागि भूकम्प प्रभावित जाजरकोट रुकुम पश्चिम सहित 11 जिल्लालाई नमुना जिल्ला घोषणा गरी कार्यान्वयन गर्न एकाइ स्थापना समेत भइसकेको बताउनु भएको छ। उहाँले सूचना प्रविधि सम्बन्धी सबै काम गर्न दूरसञ्चार पूर्वाधार बिना सम्भव नरहेको पनि बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकार अब उत्तर दक्षिण राजमार्गको काममा केन्द्रित हुने बताउनु भएको छ। सिंहदरबार स्थित संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले पूर्व पश्चिम राजमार्गको काम पर्याप्त भइसकेको दावी गर्दै अब सरकारको काम उत्तर दक्षिण राजमार्गमा केन्द्रित हुने बताउनु भएको। मन्त्री ज्वालाले सो राजमार्ग व्यापारिक र त्रिदेशीय सम्बन्ध पनि जोड्ने भएकाले यसलाई उच्च प्राथमिकता दिएर सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले पूर्व पश्चिम विद्युत रेल मार्ग जस्तालाई जनतालाई सास्तै पनि नहुने र विकास निर्माणको काममा पनि अगाडि बढ्ने हिसाबले अगाडि बढाउने आश्वासन समेत दिनुभएको छ। बैठकमा बोल्दै समितिका सदस्यहरूले जनतामा आशा जगाउने खालका पूर्वाधार विकासमा जोड दिन सरकारलाई सचेत गराएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रामचन्द्र राईले विदेश पलायन हुने क्रम रोक्ने गरी विकास निर्माणको काममा अगाडि बढाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले मुलुकप्रतिको विश्वास जगाउने गरी सरकारले सडक लगायतका पूर्वाधार विकासको कामलाई तीव्रता दिनुपर्ने आवश्यकता ल्याउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्के छामीले देश र जनतालाई छिटो प्रतिफल दिने विकास आयोजनाको काममा केन्द्रित हुन सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले पूर्व पश्चिम विद्युतीय रेल मार्ग अगाडि बढाउने बारे निर्णय लिने ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभयो। सांसद छामीले जनतालाई शास्ति हुने र मुलुकमा आर्थिक भार मात्रै पर्ने आयोजनालाई सरकारले अहिले तत्काल अगाडि बढाउन नहुने पनि बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले रैथाने बाली र पशु पक्षीहरूको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। उहाँले रैथाने बालीहरूको संरक्षण गर्न नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न जरुरी रहेको बताउनु भयो। उहाँले उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न सङ्कट निम्तने बताउनु भयो। उहाँले खाद्य सङ्कट र रैथाने बालीको सङ्कटको समाधान गर्नु पर्ने बेला आइसकेको बताउनु भयो। मन्त्री भुषालले रासायनिक मलको प्रयोग घटाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने दावी गर्नुभयो। उहाँले निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षभित्रमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्न सक्ने बताउनु भयो। मन्त्री बस्नेतले सरकार आगामी 12 वर्षमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्ने लक्ष्य अनुसार अगाडि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो 1.5 वर्षको अवधिमा 1,000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको अवस्था सृजना भइरहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीले जलविद्युतको विकास भए मात्रै मुलुक समृद्ध हुने बताउनु भएको छ। इपानको 24औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कार्कीले मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि जलविद्युत विकास पहिलो भएको बताउनु भयो। उहाँले सरकारले 10 वर्षमा 28,000 भन्दा बढी जलविद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्न ऊर्जा मन्त्रालयलाई शक्तिशाली बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। मुलुकलाई समृद्धिको बाटोमा लैजाने क्षेत्र भनेकै जलविद्युत भएको उहाँको दावी छ। उहाँले बैंक तथा वित्तीय क्षेत्रले पनि जलविद्युतमा लगानी वृद्धि गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले 10 वर्षमा 28,000 बढी विद्युत उत्पादन गर्न 46 खर्ब रुपियाँ आवश्यक पर्ने बताउनु भयो। उहाँले यसका लागि नेपालभित्रबाट कति सम्भव छ भन्ने कुरामा राष्ट्र बैंक र बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले पनि सोच्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। सरकारले 28,000 जलविद्युत उत्पादन गर्ने लक्ष्य प्राप्तिका लागि ऊर्जा मन्त्रालयलाई शक्तिशाली मन्त्रालयको रूपमा विकास गरी सबै काम ऊर्जा मन्त्रालयबाट गर्न सक्ने वातावरण बनाउन आवश्यक रहेको बताउनु भयो। ऊर्जा क्षेत्रका सबै काम ऊर्जा मन्त्रालयबाट हुने गरी ऊर्जा मन्त्रालयलाई शक्तिशाली बनाउन आवश्यक देखिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले सरकारले जलविद्युत क्षेत्रका लागि धेरै खालका नीतिहरू सुधार गर्नुपर्ने आवश्यकतामा जोड दिनु भएको छ। जलविद्युत उत्पादनका लागि झन्झटिला नीति र कार्यविधिहरूलाई सरकारले सुधार गरेर लैजान सके मात्र 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य हासिल हुन सक्ने उहाँको दावी रहेको छ। अध्यक्ष कार्कीले अबको 10 वर्षलाई ऊर्जा दशक घोषणा गर्न पनि सरकारसँग माग गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान संसदको बाँकी 4 वर्षीय कार्यकालमा आफू सरकारमा सहभागी नहुने घोषणा गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। राप्रपाभित्र सरकारमा जाने नजाने विषयमा दुई धार छ। चुनाव जितेर सांसद बनेकाहरू अवसर पाएसम्म सरकारमा जानुपर्ने पक्षमा छन् भने चुनाव हारेका र सांसद नरहेकाहरू प्रतिपक्षमा बस्नुपर्ने अडानमा छन्। यी दुई टकरावको चेपुवामा पर्दै आउनु भएको छ अध्यक्ष राजेन्द्र लिङ्गदेन। केही दिनदेखि बसेको कार्य सम्पादन समितिको बैठकमा पनि सरकारमा सहभागिताको प्रसङ्ग उठ्यो। स्रोतका अनुसार सधैँ यही बैठकमा दुई धार देखिए। अन्ततः लिङ्गदेनले दुवै पक्षको मुख बुझो लगाउँदै घोषणा गर्नुभयो, संसदको बाँकी 4 वर्षीय कार्यकालमा म सरकारमा जान्न। लिङ्गदेनले आफू व्यक्तिगत रूपमा सरकारमा नगए तापनि राप्रपा सरकारमा जाने सम्भावनाको ढोका पनि बन्द गर्नुभएको छैन। यस विषयमा राप्रपा प्रवक्ता मोहन श्रेष्ठसँग प्रश्न गर्दा उहाँले आवश्यकता अनुसार राप्रपा सरकारमा जान सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अध्यक्षज्यूले आफू सरकारमा नजाने भन्नुभएको छ। यद्यपि पार्टी नै 4 वर्ष बाहिर बस्ने भन्ने निर्णय भएको छैन। आवश्यकता अनुसार अरू कसैको नेतृत्वमा राप्रपा सरकारमा सहभागी हुन सक्छ उहाँको भनाइ छ। यदि अध्यक्ष लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर आयो भने पनि यो 4 वर्ष तयार नहुने हो भन्ने प्रश्नमा श्रेष्ठले जवाब दिनुभयो, प्रधानमन्त्री पाए त नभन्ने कुरा हुँदैन। सरकारमा नजाने नभन्नु भएको हो। आफ्नो नेतृत्वमा सरकार बनाउने अवसर आयो भने त्यो अर्को प्रश्न हुन्छ उहाँको भनाइ छ। राप्रपाले अध्यक्षको घोषणालाई सार्वजनिक रूपमा चर्चामा ल्याएको थिएन। तर हिजो लिङ्गदेन आफैले एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै आफू सरकारमा नजाने भनेर कार्य सम्पादनमा भनिसकेको बताउनु भयो। उहाँले भन्नुभयो, मैले अब यो कार्यकाल कुनै पनि प्रकारको सरकारमा सहभागी नहुने कुरा सार्वजनिक रूपमा भन्छु। मेरो कुनै चाहना छैन। अब तर भोलि मेरो पार्टीले उपयोग गर्ने ठान्यो भने अर्को मान्छेलाई पठाउन सक्छ उहाँको भनाइ छ। हालै कोशी सरकारमा सभामुख पद लिएपछि राप्रपा सत्ता गठबन्धनसँग नजिकिन खोजेको आकलन गरिएको छ। राप्रपाले राष्ट्रिय सभा चुनावमा गठबन्धनसँग तालमेल गर्ने औपचारिक निर्णय नै गरेको थियो, तर गठबन्धनले वास्ता गरेन। यद्यपि अहिले पनि गठबन्धनभित्र फुट ल्याएर कोशीमा एक राष्ट्रिय सभा सदस्य जित्ने राप्रपाको प्रयास जारी रहेको जनाइएको छ। दर्शक महानुभाव, राजेन्द्र लिङ्गदेनको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राप्रपाले सञ्चालन गर्ने बृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा पार्टीका प्रवक्ता प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई मनोनयन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले साईलाई मनोनयन गरेको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार साईलाई आन्दोलन मूल समितिका संयोजक अध्यक्ष लिङ्गदेनको प्रत्यक्ष नेतृत्व र निर्देशनमा रही कार्य गर्ने बताइएको छ। आन्दोलनका लागि गठित विभिन्न समितिसँग समन्वय गर्ने जिम्मेवारी पनि साईलाई प्रदान गरिएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले सो ऐन संशोधन गर्नका लागि बनेको अध्यादेश जारी गर्न सिफारिस गरे बमोजिम राष्ट्रपति पौडेलले बिहिबार सो अध्यादेश जारी गर्नुभयो। नेपालको संविधानको धारा 124 को उपधारा 1 ले सरकारले संसद अधिवेशन चालु नभएका बेला अध्यादेश ल्याउन सक्ने व्यवस्था गरे अनुसार आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2080 राष्ट्रपतिकोमा पठाउने सरकारले निर्णय गरेको थियो। सर्वोच्च अदालतले भीड तथा दंगा नियन्त्रणमा घातक हतियारको प्रयोग गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले दंगा र भीड नियन्त्रणमा घातक हतियार प्रयोग भएको रिट निवेदनमाथि लिखित जवाब पेश गर्न आदेश दिएको। शान्तिपूर्ण रूपमा हुने प्रदर्शन, भीड र दंगाहरूमा सुरक्षाकर्मीले घातक हतियार प्रयोग गरी नागरिकको ज्यान गएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको थियो। उहाँले घातक हतियारमा रोक लगाउन आदेशको माग गर्नुभएको छ अनि शान्तिपूर्ण प्रदर्शनमा धातुको गोली, मेटल बुलेट प्रयोगमा रोक लगाउनु पर्ने आदेश हुनुपर्ने भन्नुभएको छ। बिहिबार उहाँको निवेदनमाथि प्रारम्भिक सुनवाईपछि कारण देखावा आदेश जारी भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङ र मातावतमा कार्यरत 5 जना प्रहरीलाई बिदा किन नलिएको भनेर स्पष्टीकरण सोधिएको छ। प्रहरी सहायक हवलदार सबिन थोक्लुङ लिम्बू, प्रहरी जवानहरू सागर राई, द्वारिका राई, अनिल परियार र रूपेश तामाङलाई स्पष्टीकरण सोधिएको। पुस 26 गतेको मितिमा सोधिएको स्पष्टीकरणमा प्रहरी नियमावली 2071 संशोधन सहितमा व्यवस्था भए बमोजिम नियम अनुसारको उपभोग गर्न पाउने बिदा जानुपर्ने भए तापनि 6 महिनासम्म किन बिदा नलिएको भनेर जवाफ मागिएको छ। 6 महिनासम्म बिदा नजानुपर्ने कारण के हो? बिदा लिए आफ्नो घर आएपछि समस्या समाधान गर्नुपर्छ भन्ने जानकारी छ वा छैन? आफ्नो घर परिवारको रेखदेख गर्ने तपाईँको कर्तव्यभित्र पर्छ भन्ने कुराको जानकारी छ वा छैन? बिदा भुक्तान गरिसके पश्चात नागरिकहरूमा मुस्कान सहितको गुणस्तरीय सेवा सुविधा दिनुपर्नेमा स्वयं आफ्नो समस्या नदर्शाई कुनै किसिमको विधानमा नगई आफैमा उदासीनता भई बसेको देखिएको भन्दै गम्भीर ध्यान आकर्षण भएको इन्सपेक्टर बेनु कार्कीले हस्ताक्षर गरेको स्पष्टीकरण पत्रमा उल्लेख छ। 24 घण्टामा सन्तोषजनक जवाफ नआए प्रहरी नियमावली बमोजिम कारबाही हुने समेत पत्रमा चेतावनी दिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सरकारले नाप नक्सा भएको जग्गा दर्ता गर्नसम्म छुटेकालाई आगामी 2 वर्षसम्म निवेदन दिन सक्ने व्यवस्था गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मालपोत नियमावली 2036 को नियम 4 को क को उपनियम 1 बमोजिम सूचना राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय गर्दै यो व्यवस्था गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरीबी निर्माण मन्त्रालयको प्रस्तावमा जग्गा नाप जाँच ऐन 2019 बमोजिम नाप नक्सा भएको जग्गा दर्ता गर्नसम्म छुट भएमा त्यस्तो जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गावालाले सम्बन्धित मालपोत कार्यालयमा निवेदन दिने म्याद राजपत्रमा सूचना प्रकाशित भएको मितिले 2 वर्षसम्म दिन पाउने व्यवस्था रहेको छ। यस्तै कार्यालयमा यसअघि नै निवेदन दिएर फर्चौट हुन बाँकी रहेका पुराना निवेदन फर्चौट गर्ने म्याद राजपत्रमा सूचना प्रकाशित भएको मितिले 2 वर्षसम्म तोकिएको सरकारका प्रवक्ता समेत रहनुभएकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको छ। कैलालीको गोदावरी नगरपालिकाको प्रशासकीय भवन दोस्रो पटक उद्घाटन गरिएको छ। नगर प्रमुख वीरेन्द्र भट्टले बिहिबार भवन उद्घाटन गर्नुभएको छ। भवन 20 महिनाका बीचमा दोस्रो पटक उद्घाटन गरिएकोमा चौतर्फी आलोचना समेत भएको थियो। दोस्रो पटक भवन उद्घाटनको तयारीसँग एमाले विरोध समेत गरेको थियो। एमाले नगरपालिका कार्यालय समेत घेराउ गरेर नाराबाजी गरेको छ। एमालेबाट निर्वाचित तत्कालीन नगर प्रमुख हरिसिंह साउदले 2078 चैतको 14 गते भवन उद्घाटन गर्नुभएको थियो। कांग्रेसबाट जित्नुभएका नगर प्रमुख भट्टले बिहिबार भवनको उद्घाटन गर्ने तयारी गरेपछि तनाव सृजना भएको थियो। घेराउ र नाराबाजी का बीचमा नगर प्रमुख भट्टले उद्घाटन गर्नुभयो। मेयर भट्टले पुरानो शिलालेख फुटाएर नयाँमा आफ्नो नाम राख्नु भएको जनाइएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा नेपाल सरकारको क्षेत्रीय शहरी विकास आयोजना मार्फत भवन निर्माण भएको जनाइएको छ। भूमि सुधार तथा मालपोत कार्यालय धनगढीमा सोलर बत्ती जडान गरिएको छ। धनगढी उपमहानगरपालिकाले मालपोत कार्यालयमा विद्युत अवरुद्ध भएको बेला सेवा प्रभावित हुने कुरालाई ध्यानमा राखेर सोलर बत्ती जडान गरेर सहयोग गरेको जनाइएको छ। उपमहानगरपालिकाले 9,98,000 रुपैयाँ लागतमा खरिद गरेर मालपोत कार्यालयमा जडान गरेको सोलर बत्तीको सुदूरपश्चिम विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर हेमराज पन्तले बिहिबार उद्घाटन गर्नुभएको छ। सोलर बत्ती उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख गोपाल हमालले विद्युत अभावका कारण मालपोत कार्यालयबाट सेवाग्राहीले काम नभएको गुनासो गर्ने गरेकाले समस्या नदोहोरियोस् भन्ने उद्देश्यले सोलर बत्ती खरिद गरेर सहयोग गरिएको बताउनुभयो। हमालले उपमहानगरपालिकाको पहिलो प्राथमिकता नगरवासीको सेवा भएकाले सोलर बत्ती जडान गरेर उपमहानगरपालिकाले सहजीकरण गरिदिएको बताउनुभयो। सोलर बत्ती जडान भएपछि विद्युत सेवा अवरुद्ध भएको समयमा मालपोत कार्यालयको सेवा ठप्प रहने अवस्थाको अन्त्य हुने विश्वास गरिएको छ। मालपोत कार्यालयमा विद्युत अवरुद्ध भएका बेला धनगढी सहितका विभिन्न स्थानीय तहबाट पुग्ने सेवाग्राहीले शास्ति खेप्नु परेको थियो। काठमाडौँ महानगरपालिकाले घरेलु फोहोरको दिगो समाधानका लागि विज्ञ समूहबाट त्यसको सामाजिक आर्थिक तथा प्राविधिक अध्ययन गर्ने भएको छ। अध्ययनका लागि महानगरपालिकाले भारतीय विज्ञ सहितको समूह तयार गरेको छ। महानगरपालिकाले भारतको इन्दोर शहरको फोहोर व्यवस्थापनमा खटिएका विज्ञ सहितको टोलीलाई काठमाडौँको फोहोर व्यवस्थापनका लागि त्यसको सामाजिक आर्थिक तथा प्राविधिक पक्षको अध्ययन गर्ने जिम्मेवारी दिएको छ। 8 वर्षको अवधिमा इन्दोरले घरेलु फोहोर व्यवस्थापनमा उल्लेखनीय काम गरेको छ। यसकारण भारतको सफा शहरका रूपमा परिचित भएको छ। त्यस नगरले गरेका काम काठमाडौँसँगको सान्दर्भिकता हामीले अध्ययन गराउन चाहेका हौँ। महानगरपालिका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले भन्नुभयो, हाम्रो विज्ञहरूको टोलीले 1 महिनासम्म काठमाडौँमा बसेर फोहोरको उत्पादन, प्रकृति, वर्गीकरण, सङ्कलन, ढुवानी र अन्तिम व्यवस्थापनलाई विभिन्न कोणबाट अध्ययन गर्नेछ उहाँको भनाइ छ। विज्ञ समूहमा इन्दोर नगर घरेलु फोहोर व्यवस्थापन विभाग, सोलिड वेस्ट म्यानेजमेन्ट डिपार्टमेन्टका सूचना शिक्षा तथा सञ्चार विज्ञ आइइसी एक्सपर्ट अमित चौहान बुधबार नै काठमाडौँ आइपुग्नु भएको छ। उहाँले सफाइका लागि शहरवासीको सचेतना र सहभागिता आवश्यक हुने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले अहिले फोहोर सङ्कलन, ढुवानी र ल्यान्डफिल साइटमा अन्तिम व्यवस्थापनको काम समेत आफै गरिरहेको छ। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका इन्जिनियर सरकार दिवश्रेष्ठ काउन्सिलर वडा नम्बर 12, 18, 19, 20, 21, 22, 23, 24, 25 र 27 गरी 10 वडामा महानगरपालिकाले मात्र फोहोर सङ्कलन गर्छ। त्यस्तै राजमार्ग, पार्क, मठ मन्दिर तथा सार्वजनिक स्थलको सफाई समेत महानगरपालिकाका कर्मचारी आफैले गर्छन्। यसबाट दैनिक करिब 240 मेट्रिक टन फोहोर महानगरपालिकाले ल्यान्डफिल साइटमा पुर्याउने गरेको छ। अन्य वडाहरूमा निजी क्षेत्रले फोहोर सङ्कलन गरेर करिब 500 मेट्रिक टन फोहोर साइटमा पुर्याउँछन्। उपत्यका सहित नुवाकोट र धादिङका पालिका सहित ल्यान्डफिल साइटमा दैनिक 1600 मेट्रिक टन फोहोर लैजाने गरिएको जनाइएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले आफ्नै छुट्टै नगर अस्पतालको शिलान्यास गरेको छ। चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरी, उपमेयर वसन्ती श्रेष्ठ, चन्द्रागिरी 15 का वडा अध्यक्ष घनश्याम लुइटेल, प्रमुख प्रशासकीय अधिकृत हेमराज अर्याल लगायतले संयुक्त रूपमा भवनको शिलान्यास गर्नुभयो। उपमेयर श्रेष्ठले नयाँ बन्ने भवनले चन्द्रागिरी नगरवासीलाई सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नगरपालिकाले वडा नम्बर 4 गोदाम चौर थानकोटमा अहिले सञ्चालनमा रहेको थानकोट प्राथमिक अस्पतालको हाताभित्रै थप 15 शैय्याको नगर अस्पताल बनाउँदैछ।
मन्त्री परिषदको गएको फागुन 4 गतेको बैठकले चन्द्रगिरी नगर अस्पताल बनाउन नगरपालिकालाई 23 रोपनी जग्गा सार्वजनिक जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। यसपछि नगरपालिकाले फागुनको 21 गते अस्पतालको नयाँ भवन निर्माण गर्न बोलपत्र आह्वान गरेको थियो। गएको असार 20 गते चन्द्रगिरी नगरपालिका र निर्माण कम्पनीका बीचमा 2 वर्षभित्रमा भवन निर्माण सम्पन्न गर्ने गरी द्विपक्षीय सम्झौता भएको थियो। कर बाहेक 17 करोड 49,34,179 रुपियाँमा 3 तले भवन बन्ने जनाइएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका 46 वर्षीय पुरुष छोरा हत्याको आरोपमा पक्राउ परेका छन्। उनलाई प्रहरीले कैलाली टिकापुर 1 बाट पक्राउ गरेको। कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण शर्मा, प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदी, इलाका प्रहरी कार्यालय बाबिया चौरका प्रहरी प्रमुख टोली टिकापुर पुगेको थियो। मोबाइल लोकेसन ट्र्याक गर्दै जाँदा उनी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रवक्ता प्रहरी निरीक्षक कृष्णबहादुर खड्काका अनुसार घटनाको दिन भागेका उनी लम्कीपुरमा साधु दाईको घरमा बसिरहेका थिए। उनी भारत जाने तयारीमा रहेको प्रहरीले जनाएको छ। साथै उनले प्रहरी समक्ष आफूलाई टर्चर दिएकाले हँसियाले हानेर हत्या गरेको प्रारम्भिक बयान दिएका छन्। उनी विरुद्ध छोरीमाथि बलात्कारको आरोपसहित किटानी जारी पनि परेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा युवकको बलात्कार घटनासँग जोडिएको इन्स्पेक्टर कृष्णबहादुर खड्काले बताउनुभयो। तर उनलाई सुर्खेत ल्याइदिए गरेको र तब अनुसन्धान भइरहेकाले बलात्कार उनैले वा अन्य कसैले गरेको हो भन्ने कुरा खोल्न बाँकी रहेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीसँग भिडियो बयानमा उनले भनेका छन्, टर्चर गरे मार्छु र काट्छु भनेकाले पनि मैले आँसीले हानेर माने, उसले मलाई पनि मार्न खोज्यो, हान्यो, पिट्यो, उनको भनाइरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव राज कोइरालाले विश्वविद्यालयको स्तर उकास्न अध्ययन अनुसन्धान र प्रकाशनले ठूलो भूमिका खेल्ने बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय कला कानुन तथा शिक्षा संकायको जिन कार्यालयले आयोजना गरेको जर्नल विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उपकुलपति कोइरालाले अध्ययन अनुसन्धान र प्रकाशनमा विश्वविद्यालय सहयोग गर्न तयार रहेको पनि जानकारी दिनुभयो। विश्वविद्यालयको स्तर उकास्न धेरै काम गर्न सकिने भन्दै उहाँले स्नातकोत्तर तह अध्यापन गर्ने सबै क्याम्पसलाई कम्तीमा एउटा जर्नल प्रकाशन गर्न सुझाव दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै रजिस्ट्रार नेलमणि पोखरेलले विश्वविद्यालयलाई चिनाउने जर्नल प्रकाशन गर्नु आवश्यक रहेको बताउनुभयो। अन्य जिन कार्यालयहरूलाई पनि कम्तीमा एक-एकवटा जर्नल प्रकाशन गर्नु उहाँले सुझाव दिनुभयो। विश्वविद्यालयले अध्यापनलाई जति महत्त्व दिन्छ त्यति नै अनुसन्धान र प्रकाशनलाई पनि दिनुपर्ने रजिस्ट्रार पोखरेलको भनाइ छ। अनुसन्धान केन्द्रका प्रमुख प्राध्यापक डाक्टर मीनराज ढकालले जर्नल प्रकाशनलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। जर्नलका कार्यकारी सम्पादक डाक्टर अपार कुमार लम्सालले मानिसलाई रचनात्मक र सृजनशील बनाउन अनुसन्धान र प्रकाशनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। विश्वविद्यालयका जनशक्तिलाई रचनात्मक बनाउन विश्वविद्यालयले अनुसन्धानका पर्याप्त अवसरहरू दिनुपर्ने भन्दै डाक्टर लम्सालले जर्नल प्रकाशनलाई पनि उत्तिकै महत्त्व दिनुपर्ने उल्लेख गर्नुभयो। पूर्वाञ्चल विश्वविद्यालय कला कानुन तथा शिक्षा संकायले यो वर्षदेखि पीयू जर्नल अफ सोशल साइन्स प्रकाशन आरम्भ गरेको छ। कला कानुन तथा शिक्षा संकायका जिन प्राध्यापक डाक्टर अनिल पोखरेलले जर्नल प्रकाशनलाई निरन्तरता दिने जानकारी दिनुभएको छ। प्राज्ञिक विद्यार्थी परिषद नेपालले शिक्षा क्षेत्रको समग्र सुधारका लागि भन्दै राष्ट्रव्यापी शैक्षिक अभियान 2080 घोषणा गरेको छ। परिषदले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ महिनाभर देशभरका एकाइहरूमा विभिन्न रचनात्मक गतिविधिहरू गर्दै शिक्षा क्षेत्रको सुधारका लागि नैतिक दबाव र आधार तयार गर्ने उद्देश्यले शैक्षिक अभियान घोषणा गरेको जनाइएको छ। शिक्षाको वर्तमान अवस्था, चुनौती र समाधान विषयक प्रदेश स्तरीय शिक्षा कार्यशाला साथै प्रदेशमा गर्ने परिषदले जनाएको छ। यस अन्तर्गत चालु महिनाभरि देशभरका एकाइहरूमा विभिन्न रचनात्मक गतिविधिहरू गर्ने परिषदले विज्ञप्तिमा उल्लेख गरेको छ। उक्त गतिविधिले शिक्षा क्षेत्रको सुधारका लागि नैतिक दबाव र आधार तयार हुने जनाएको छ। शिक्षा प्रणाली, पाठ्यक्रम, मूल्याङ्कन, परीक्षा परिसर, पात्रो जस्ता विषयमा सुधार गर्दै अगाडि बढ्नुपर्ने वर्तमानको आवश्यकतालाई सम्बोधन गर्न अभियान सञ्चालन गर्न लागेको पनि परिषदले जनाएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्याका विषयमा सिनेटको बैठक राखेर छलफल गरिने भएको छ। बैठकबाट समस्या समाधान गर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बताउनुभयो। प्रतिष्ठानमा जारी आन्दोलनका कारण स्वास्थ्य सेवा प्रभावित भएको र अस्तव्यस्त बन्न थालेपछि धरानबाट प्रतिनिधि मण्डल समस्या समाधानको माग गर्दै काठमाडौँ आइपुगेको थियो। त्यसक्रममा स्वास्थ्य मन्त्री बस्नेतसँग भेट भएको प्रतिनिधि मण्डलका सदस्य एवं नेपाली कांग्रेसका क्षेत्रीय सभापति सुजेन्द्र तामाङले बताउनु भएको छ। स्वास्थ्य मन्त्री र अन्य सरोकारवाला निकायको ध्यान आकर्षण गराउन सुनसरीबाट 5 राजनीतिक दलका प्रतिनिधि सम्मिलित टोली संघीय राजधानी पुगेको हो। भेटका क्रममा प्रतिष्ठानमा जारी आन्दोलन र समस्याका विषयमा छलफल भएको थियो। लामो समयदेखि पदोन्नति प्रक्रिया रोकिएको भन्दै प्रतिष्ठानका कर्मचारी र डाक्टरहरू आन्दोलित बनेका छन्। यसअघि पनि आन्दोलन भएको थियो। त्यसबेला प्रतिष्ठान प्रशासनले समस्या समाधान गर्ने सहमति गरे पनि प्रक्रिया सुरु नगरेपछि फेरि आन्दोलन दोहोरिएको। टोलीका सदस्य तामाङका अनुसार शिक्षक र कर्मचारीको बढुवाका विषयमा तत्काल कार्यकारिणी समितिको बैठक बसी सञ्चालक परिषदमा पेश गर्ने प्रस्ताव तयार गर्ने र सञ्चालक परिषदको विशेष बैठक बोलाउने सम्बन्धमा मन्त्री बस्नेत
सकारात्मक रहेको जनाइएको छ। स्वास्थ्य मन्त्री बस्नेतले बिपी प्रतिष्ठानको विषयमा आफू अत्यन्त गम्भीर रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, मुख्य सचिव वैकुण्ठ रियालसँग संयुक्त बैठक बसेको बताउँदै मुख्य सचिवलाई माग सम्बोधन गर्न आवश्यक गृह कार्य गर्न जिम्मेवारी दिएको समेत बताउनु भएको थियो। सुनसरीबाट गएको टोलीले देउवासँग पनि बेग्लै भेटवार्ता गरेको थियो। त्यस क्रममा प्रतिष्ठानको समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरिएको जनाइएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी जहाज मर्मतपछि नियमित उडानमा फर्किएको छ। गत सोमबारदेखि ग्राउन्डेड उक्त जहाजको प्राविधिक मर्मतपछि नियमित उडान भरेको निगमका प्रवक्ता रमेश पौडेलका अनुसार गत सोमबार काठमाडौँ दोहा उडानको तयारीमा रहेको उक्त जहाजको फ्लाइट कन्ट्रोल सेन्सरमा समस्या देखिएपछि ग्राउन्डेड भएको थियो। जहाजको आवश्यक पार्टपुर्जा बेलायतबाट ल्याएर मर्मत गरिएको वाइड बडी जहाज मर्मतपछि बिहिबार अपराह्न 4 बजे 267 यात्रु लिएर दुबईका लागि उडेको निगमका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। निगमको अन्तर्राष्ट्रिय उडानका लागि 2 थान न्यारो बडी र 2 थान वाइड बडी जहाज छन्। तीमध्ये एउटा न्यारो बडी जहाज मर्मतका लागि हालै इजरायल पठाइएको छ। झापाको बिर्तामोडमा एकजना बालिकामा दादुराको संक्रमण देखिएको छ। बिर्तामोड नगरपालिका 3 की 5 वर्षीय बालिकामा दादुराको संक्रमण पाइएको लक्षण देखिएपछि उनलाई उपचारका लागि बिर्तामोड नगर अस्पतालमा राखिएको छ। उनको रगत परीक्षण गर्दा दादुरा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। बालिकालाई औषधि दिएर आइसोलेसनमा राखिएको छ। अस्पतालका स्वास्थ्य कर्मीका अनुसार ती बालिकालाई दादुराको 2वटै खोप लगाइएको थियो। यसैबीच झापा गाउँपालिकाको एकै गाउँका 6 जनामा दादुरा संक्रमण देखिएपछि घरधुरी सर्वेक्षण गर्न थालिएको छ। यसबारे सचेतनामूलक कार्यक्रम पनि गर्न थालिएको छ। झापा गाउँपालिका 7 को सन्थाल बस्तीमा दादुरा संक्रमण देखिएको हो। 7 वर्षदेखि 37 वर्षसम्मका उमेर समूहका संक्रमितहरू 4 जना महिला र 2 जना पुरुष रहेको जनाइएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। दादुरा संक्रमण पाइन थालेपछि जिल्ला स्वास्थ्य कार्यालयले दादुरा खोपको अभियान सञ्चालन गर्ने तयारी गरेको छ। यसका साथै कसैमा दादुरा संक्रमणको लक्षण देखिएमा तत्काल स्वास्थ्य संस्थामा सम्पर्क गर्न पनि कार्यालयले आग्रह गरेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको ताक्लाकोटमा होटल सञ्चालन गर्दै आएका एकजना नेपालीको ज्यान गएको छ। डोटीको जोरायल गाउँपालिका 2 घर भएका 55 वर्षीय वीरबहादुर थापाको ज्यान गएको उहाँका आफन्त कुमार भण्डारीले बताउनुभयो। हृदयघातका कारण माघ 2 गते ज्यान गुमाएका थापाको शव हेलिकप्टर मार्फत हिलचाल ल्याइएको भण्डारीले बताउनुभयो। हुम्लाबाट नेपालगञ्ज हुँदै थापाको शव डोटी पुर्याइने उहाँको भनाइरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि रसिया पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा कैलालीका एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा कैलाली लोमकीचुवा नगरपालिका 6 घर भई हाल काठमाडौँ कीर्तिपुर नगरपालिका 10 बस्ने 28 वर्षीय सरोज थापा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिनुभयो। उपरीक्षक केसीका अनुसार पक्राउ परेका थापाले मोहन साउदलाई वैदेशिक रोजगारीका लागि रसिया पठाइदिने र त्यसका लागि रु 7,30,000 लाग्ने तथा रसिया पुगेपछि प्रतिष्ठित कम्पनीमा 1 लाखमा काम लगाइदिने भन्दै विश्वास दिलाइ पीडितबाट पटक पटक गरी 7,30,000 रकम लिई सम्पर्कविहीन भई ठगी गरेको झुरीका आधारमा पक्राउ गरिएको जनाइएको छ। पक्राउ परेका थापालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग दार्चुला काठमाडौँ पठाइएको सूचना अधिकारी तथा प्रहरी उपरीक्षक केसीले बताउनु भएको छ। कैलालीमा लोपन्मुख सालकको खपेटा सहित 2 जना पक्राउ गरिएको छ। बर्द घोडिया गाउँपालिका 6 को मुढाबाट संरक्षित वन्यजन्तु सालकको खपेटा सहित 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार पक्राउ पर्नेमा जोशीपुर गाउँपालिका 4 बस्ने 32 वर्षीय प्रेम चौधरी र भजनी नगरपालिका 8 बस्ने 35 वर्षीय परशुराम चौधरी रहेको जनाइएको छ। प्रदेश प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी नायब निरीक्षक सही सुशील चन्द्र इलाका प्रहरी कार्यालय सुखडको संयुक्त टोलीले उनीहरू सवार सुदूरपश्चिम प्रदेश 01008 3512 नम्बरको मोटरसाइकल सहित 10 किलो खपेटा बरामद भएको जनाइएको छ। खपेटा सहित पक्राउ परेका 2 जनालाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय सुखडले नियन्त्रणमा राखेको जनाइएको छ। भक्तपुरमा एक महिला बक्सिङ खेलाडी घरमा मृत भेटिएकी छिन्। मंगलबार साँझ 8 बजे आफ्नै 3 तले घरको छतमा रहेको जस्ताको डन्डीमा पासो लगाएको अवस्थामा नीता गोसाई मृत अवस्थामा भेटिएकी हुन्। परिवारका सदस्यले झुन्डिएको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। 27 वर्षीय गोसाई सशस्त्र प्रहरी बल एपीएफ क्लबबाट घरेलु प्रतियोगिताहरू खेल्दै आएकी थिइन्। स्रोतका अनुसार गोसाईको आगामी फागुन 2 गते विवाह हुँदै थियो। भक्तपुर प्रहरीले प्रारम्भिक अनुसन्धानमा आत्महत्या गरेको देखिएको जनाएको छ। मृतकका परिवारले एक युवक विरुद्ध आत्महत्या दुरुत्साहनको जारी पनि दिएका छन्। ती युवकले दिएको यातनाका कारण घटना भएको मृतकका आफन्तको दाबी छ। प्रहरीले ती युवकलाई पक्राउ समेत गरेको छ। विगतको सम्बन्धका विषयमा युवकले नीतालाई यातना दिने गरेको जारीमा दाबी गरिएको छ। नीता 6 वर्ष अघि सशस्त्र प्रहरीमा भर्ना हुनु भएको हो। 9औं राष्ट्रिय खेलकुदमा उहाँ 54 केजी तौल समूहमा रजत पदक जित्न सफल हुनु भएको थियो। उहाँको करियरको सबैभन्दा ठूलो उपलब्धि यही नै थियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा उहाँले खेल्न बाँकी नै थियो।
जिल्ला प्रशासन कार्यालय सिराहामा मिटरब्याज ऋणीको एक समूहले एक साउ महाजनलाई कुटपिट तथा दुर्व्यवहार गरेका छन्। सिराहा नगरपालिका 9 का सुबोध नारायण गोहितलाई मिटरब्याज ऋण लिएकाहरूको समूहले कुटपिट गरेको गोहितको टाउको फुटेको छ अनि कानुन व्यवस्था रहेको बुझिएको छ। मिटरब्याज सम्बन्धी उजुरीमा छलफलका लागि उनीहरूलाई प्रशासनले छलफलका लागि बोलाएका बेला घटना भएको। छलफल अगावै गोहितलाई अमर सहितका व्यक्तिहरू कुटपिट गरेको सिराहाका प्रहरी प्रमुख एसपी टेकुनन्द युवा लिम्बुले जानकारी दिनुभयो। उहाँले भन्नुभयो 3-4 जना मिलेर कानुन व्यवस्था गोहितलाई कुटपिट गरेको थियो। उहाँ प्राथमिक उपचार गराएर घर गइसक्नुभयो। अमरलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ उहाँको भनाइरहेको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 7 अङ्कले घटेको छ। यस दिन बजारमा उच्च उतार चढाव देखिएको छ। बिहान 11:14 बजारको परिसूचक नेप्से 2133 बिन्दुसम्म झरेको थियो। उतार चढावका बीच दिउँसो 2:34 2167 बिन्दुसम्म पुगेको बजार अन्ततः बन्द हुँदा 2155 बिन्दुमा कायम भयो, जुन अघिल्लो दिनको तुलनामा 7.24 अङ्क कमी हो। परिसूचक नेप्से गर्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 9 अर्ब 76 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 17 करोडमा खुम्चिएको छ। यस दिन हाइड्रो पावर सहित 3 समूह बढे। अन्य सबैभन्दा धेरै 1.3% बढ्यो भने हाइड्रो पावर 0.79 र फाइनान्स 0.20% बढ्यो। होटल समूह सबैभन्दा धेरै 1.4% घट्यो। बैंकिङ 0.64, विकास बैंक 0.65, लगानी 0.75, जीवन बीमा 0.52, उत्पादन 1.28, माइक्रो फाइनान्स 1.02, निर्जीवन बीमा 1.13 र व्यापार समूह 0.89% घटेको जनाइएको छ। समग्र बजार घट्दा पनि रिडी पावर, गणपति लघुवित्त वित्तीय संस्था, सिनर्जी पावर र माहुली लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै सीईडीवी हाइड्रो पावरको 9.8% बढ्यो। दोर्दी हाइड्रो पावरको 8.4, हिमालयन इन्सुरेन्सको 8.4, इन्फिनिटी लघुवित्तको 7.9% ले मूल्य बढ्यो। तेह्रथुम पावरको मूल्य सबैभन्दा धेरै 9.4% घट्यो। ग्लोबल आइएमई लघुवित्तको 7.3, थ्री स्टार हाइड्रोको 7.1, नेपाल वेयर हाउसिङको 5.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन इन्सुरेन्स, सोनापुर सिमेन्ट, गान्धी ग्रुप, रेडी पावर र नेपाल वेयर हाउसिङ कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। छिमेकी मुलुक चीनले प्रविधिको जगतमा निकै महत्त्वपूर्ण आविष्कार गरेको छ, जसले स्मार्टफोनको दुनियाँमा ठूलो परिवर्तन ल्याउन सक्नेछ। मोबाइल फोनको ब्याट्री एकपटक चार्ज गरेपछि 50 वर्षसम्म फेरि चार्ज गर्न नपर्ने ब्याट्रीको चार्ज टिक्छ भन्ने कुरा कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ। तर चीनले यो काल्पनिक कथालाई सम्भव पारिदिएको छ। उसले एउटा यस्तो ब्याट्री बनाएको छ जसलाई मोबाइल फोन र ड्रोनहरूमा प्रयोग गर्न सकिन्छ अनि त्यो ब्याट्री एकपटक पुरा चार्ज गरेपछि 50 वर्षसम्म चल्दछ। द इन्डिपेन्डेन्टमा प्रकाशित रिपोर्ट अनुसार बेजिङमा रहेको बेटा भोल्ट कम्पनीले एक आणविक ब्याट्री तयार गरेको हो। यो चीनिया ब्याट्री यस अर्थमा निकै विशेष छ कि यो आम रूपमा देखिने ठूलो आकारका न्युक्लियर ब्याट्रीको तुलनामा निकै सानो छ। यसको आकार वास्तवमा एउटा सिक्का जत्रो मात्र हुनेछ। यसको आकार 15x15 मिलिमिटर हुनेछ। त्यसैले यसलाई कुनै पनि स्मार्टफोनमा प्रयोग गर्न सकिनेछ। यो ब्याट्रीको प्रयोगबाट आगामी दिनमा स्मार्टफोनहरू अझै पातलो तथा हलुका बन्नेछन्। साथै यो नै आणविक ऊर्जाबाट चल्ने पहिलो ब्याट्री हुनेछ। यो नयाँ पुस्ताको ब्याट्रीको चीनिया कम्पनीले परीक्षण गरिसकेको छ र छिट्टै नै फोन तथा ड्रोन जस्ता उपकरणका लागि यो फोनको व्यावसायिक उत्पादन सुरु हुने बताइएको छ। यो ब्याट्रीको प्रयोग एरोस्पेस, एआई उपकरण, मेडिकल उपकरण तथा माइक्रोफोन सँगै एडभान्स सेन्सर, सानो आकारका ड्रोन र माइक्रो रोबोटमा पनि प्रयोग गर्न सकिन्छ। यो नयाँ आविष्कारसँगै चीनले प्रविधिको क्षेत्रमा वैश्विक तहमा थप नेतृत्वदायी स्थान हासिल गर्न सक्ने आकलन विज्ञहरूले गरेका छन्। यो ब्याट्रीले 100 माइक्रोवाट ऊर्जा उत्पादन गर्छ। सन् 2025 सम्ममा यसलाई अझै विकसित गरी 1 वाट पुर्याउने लक्ष्य राखिएको छ। बेटा भोल्ट कम्पनीका अनुसार यो ब्याट्रीको विकिरणले मानिसको शरीरमा कुनै पनि असर गर्ने छैन। यो ब्याट्रीको प्रयोगबाट पेसमेकर जस्ता मेडिकल डिभाइस पनि तयार गर्न सकिनेछ। कम्पनीका अनुसार यो ब्याट्रीमा आगो लाग्ने तथा विस्फोट हुने डर पनि हुने छैन। साथै यसले -60 देखि 120 डिग्री सेल्सियस तापमानसम्म काम गर्ने बताइएको छ। मध्य थाइल्यान्डमा पटका कारखानामा विस्फोट हुँदा कम्तीमा 17 जनाको ज्यान गएको समाचार छ। सुफानबुरी प्रान्तमा रहेको पटका कारखानामा आगलागी भएको थियो र विस्फोटपछि ध्वस्त भएको बताइएको छ। घटनास्थलमा खिचिएका तस्बिरहरूले विस्फोटबाट 100 मिटरभन्दा टाढा धान खेतमा विस्फोटका सामग्री देखिएको बताइएको छ। विस्फोट हुँदा कारखानामा 20 भन्दा बढी कर्मचारी काम गरिरहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। पाकिस्तानी विदेश मन्त्रालयले देशले इरानबाट आफ्नो राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। इरानद्वारा पाकिस्तानको सार्वभौमसत्ताको अवास्तविक र स्पष्ट उल्लङ्घन, अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तहरूको उल्लङ्घन गरेको भन्दै आफ्नो राजदूत फिर्ता बोलाएको बताएको छ। यसअघि मङ्गलबार इरानले पाकिस्तानको वायु क्षेत्रको उल्लङ्घन गर्दै मिसाइल आक्रमण गरेका कारण 2 पाकिस्तानी बालबालिकाको ज्यान गएको र 3 बालिका घाइते भएको बताएको थियो। पाकिस्तानमा रहेको जैश अल जुल्म आतंकवादी समूहका 2 महत्त्वपूर्ण अड्डाहरू मिसाइल र ड्रोन हमलामा ध्वस्त भएको जनाइएको छ।
नाइजेरियाको दक्षिण पश्चिमी राज्य ओयोको एक आवासीय क्षेत्रमा भएको विस्फोटमा कम्तीमा 2 जनाको ज्यान जानुका साथै दर्जनौं घाइते भएका छन्। राज्यका गभर्नर सेई माकिन्देले यसबारेमा जानकारी दिनुभयो। विस्फोटमा घाइते भएका 77 जनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको उल्लेख छ। ओयोको राजधानी इबादान जिल्लाको बोडिजामा रहेको एक निजी निवासमा विस्फोट भएको थियो। बोडिजाको एउटा घरमा गैरकानुनी रूपमा विस्फोटक उपकरणहरू भण्डारण गरिएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार विस्फोटका कारण धेरै भवनहरू ध्वस्त भएको जनाइएको छ। पोखरामा जारी 4औं संस्करणको टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ उपाधिका लागि विभागीय टिम एपीएफ र चन्द्रगिरी नगरपालिकाको न्यू डायमन्ड स्पोर्ट्स क्लब भिड्ने भएका छन्। बिहीबार सेमिफाइनल तर्फको दुवै खेल सकिएसँगै डिफेन्डिङ च्याम्पियन एपीएफ र चन्द्रगिरी न्यू डायमन्डले फाइनलमा भेट्ने पक्का भएको हो। चन्द्रगिरीले विभागीय टिम नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको हो। न्यू डायमन्डले पुलिसलाई 25-19, 25-18 र 25-18 को सेटमा जित निकालेको थियो। बिहीबार नै भएको सेमिफाइनल अन्तर्गत पहिलो खेलमा विभागीय टोलीले एपीएफले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-2 ले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। पहिलो 2 सेट भने आर्मीले अग्रता लिएको थियो, तर पछिल्ला 3 सेट लगातार गुमाउँदै आर्मी सेमिफाइनलबाट बाहिरिन पुगेको हो। पहिलो सेमिफाइनल खेलमा त्रिभुवन आर्मीले पहिलो सेट 25-19 र दोस्रो सेट 25-20 ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटबाट लगातार 25-12, 25-16, 25-13 ले पछाडि पार्दै पराजित भएको जनाइएको छ। राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल नेतृत्वको एपीएफले जारी प्रधानमन्त्रीका पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगितामा पहिलो हार बेहोरेको छ। रुपेश सिंहको अलराउन्ड प्रदर्शनमा मध्य प्रदेशले बिहीबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा एपीएफमाथि 5 विकेटको जित निकालेको। 3 विकेट लिएका रुपेशले ब्याटिङमा पनि 72 रनको अर्धशतकीय इनिङ खेले। बिहीबारका अन्य 2 खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशमाथि 108 रनको जित निकाल्दा त्रिभुवन आर्मी क्लबले पनि कोशी प्रदेशलाई 9 विकेटले हरायो। एपीएफको हारले शीर्ष 2 को होडमा रहेका अन्य टोलीलाई फाइदा मिलेको छ। अर्को विभागीय टोली आर्मीले बागमती प्रदेशसँग अप्रत्याशित हार बेहोरेको 1 दिनपछि एपीएफले पनि मधेसलाई नतिजा सुम्पिएको छ। जारी प्रतियोगितामा नेपाल पुलिस र सुदूरपश्चिम मात्र अपराजित छन्। सुदूरपश्चिमले भइरहेको सिद्धार्थ क्रिकेट रङ्गशालामा गण्डकीलाई हराउँदै लगातार तेस्रो सफलता निकाल्यो। मधेसले पनि 4 खेलमा 4 अङ्क जोड्दा एपीएफको पनि 3 खेलबाट 4 अङ्क नै छ। एपीएफले दिएको 247 रनको लक्ष्य मधेसले 48 ओभरमा 5 विकेटको क्षतिमा भेट्टाएको थियो। 3 ब्याटर रुपेश सिंह, पवन सर्राफ र निरज यादवले अर्धशतक बनाउँदा मधेसले बलियो विभागीय टोली विरुद्ध जित निकाल्यो। रुपेशले 72 बलमा 4 चौका र 3 छक्का प्रहार गरे। पवनले 66 बलमा 5 छक्का र 4 चौका सहित 64 रन बनाए। 70 बलमा निरजले 3 चौका र 2 छक्का मद्दतले 52 रनको योगदान दिए। चौथो विकेटका लागि पवन र निरजले 59 रन तथा 5औं विकेटका लागि रुपेश र निरजले 87 रनको साझेदारी गर्दै जितको आधार तय गरेका हुन्। ओपनर अनिल शाहले 29 जोड्दा अभिषेक तिवारीले 13 रनमा विजित रहे। एपीएफको बलिङमा रमेश कुर्मी र कप्तान रोहितले समान 2 तथा श्याम ढकालले 1 विकेट लिए पनि मधेसको जित रोक्न सकेनन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 246 रनको योगफल बनाएको थियो। राष्ट्रिय टोलीका सदस्य समेत रहेका आसिफ शेख र कप्तान रोहितले अर्धशतक बनाए पनि एपीएफको जितका लागि पर्याप्त भएन। यी दुईले दोस्रो विकेटका लागि 131 रनको साझेदारी गरे। आसिफले 69 बलमा सर्वाधिक 59 रन जोडी उनले 5 चौका र 3 छक्का प्रहार गरे। 74 बल खेलेका रोहितले 5 चौका 2 छक्का सहित 58 रन बनाएका थिए। सन्दीप जोरा 20 रनमा आउट हुँदा अमरसिंह रौटेलाले 49 रनमा नट आउट रहे। मधेसका लागि रुपेशसँगै प्रदीप पासवानले समान 3 निकाल्दा रञ्जित कुमारले 2 तथा अरण्यको यादवले 1 विकेट लिए। अर्को खेलमा स्पिनर साहब आलमले 6 विकेट लिएपछि आर्मी क्लबले बिहीबार कोशीमाथि शानदार जित आत्मसात गर्यो। बागमती प्रदेशसँग अप्रत्याशित हार बेहोरेको आर्मीले बिहीबार भने मुलपानी क्रिकेट मैदानमा कोशीमाथि 9 विकेटको रवाफिलो जित निकाल्यो। आर्मीको जितमा स्पिनर साहब उत्कृष्ट बलिङ गर्दै कोशीको इनिङ धाराशायी बनाए। कोशीले बलिङ गर्दै उनले 6.4 ओभरमा 3 रन राखेर 14 रन मात्र बेहोरी। जारी प्रतियोगितामा साहबले 12 विकेट पुरा गरे। सर्वाधिक विकेटकर्ताको सूचीमा सूर्य तामाङ 17 विकेट सहित शीर्ष स्थानमा छन्। साहब नेतृत्वको आर्मीका बलर सामु कोशी 24.4 ओभरमा 87 रनमै अल आउट भयो। जवाबी लक्ष्य आर्मीले 9.5 ओभरमा मात्र 1 विकेट गुमाएर भेट्टाएको थियो। आर्मीका ओपनर इमरान शेख 32 रनमा आउट भए। ओपनर द्वय सन्तोष कार्की र इमरानले 69 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाए। सुजन थपलियाले इमरानलाई बोल्ड गरे, तर सन्तोष 32 रनमा र कुशल मल्ल 22 रनमा विजित रहँदै आर्मीलाई सहज जित दिलाए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कोशी 24.4 ओभरमा अल आउट हुँदा कप्तान अंकित सुवेदीले मात्र दोहोरो अङ्कमा रन जोडे। अंकितले 37 बलमा 41 रन बनाए। उनको इनिङ्समा 9 चौका रह्यो। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। एक समय 73 को अवस्थामा रहेको कोशीले थप 18 रन जोड्दा बाँकी 7 विकेट गुमाउन पुग्यो। कोशीले 19 अतिरिक्त रन पनि पाएको थियो। आर्मीको बलिङमा कुशल मल्लले 2 तथा सोमपाल कामी र विवेक यादवले समान 1-1 विकेट लिँदै कोशीलाई सस्तोमै रोकेका हुन्। यसैबीच शेर मल्लको उत्कृष्ट बलिङ र किरण ठगुनाको उत्कृष्ट ब्याटिङ प्रेरित सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशमाथि 108 रनको जितसहित लगातार तेस्रो सफलता निकालेको छ। तिनै खेलमा पराजित
गण्डकी अङ्कविहीन छ। सिद्धार्थ क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 202 रनको लक्ष्य पछ्याएको गण्डकी 30.2 ओभरमा 93 रनमै समेटिएको। गण्डकीका ईश्वर छेत्रीले 25 रन र कमल परियारले 22 रन बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सुदूरपश्चिमका शेरले 8.2 ओभरमा 1 मेडनसहित 23 रन खर्चिएर 5 विकेट लिँदै गण्डकीको इनिङ्स धराशायी बनाएका हुन्। गजेन्द्र बोहराले 2 तथा भोजराज भट्ट र नरिन साउथ तथा मिलन बोहराले समान 1 विकेट निकाल्दै शेरलाई साथ दिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएका सुदूरपश्चिमले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 201 रनको मध्यम योगफल बनाएको थियो। किरणले 73 बलमा सर्वाधिक 60 रनको योगदान गरे। उनले 5 चौका प्रहार गरे। नारायण जोशीले 46 रन, शेर मल्लले 19, कप्तान राजु रिजालले 16 रन, टेक रावतले 15 र नरिन साउथले 13 रन जोड्दा सुदूरपश्चिमको इनिङ 2 रन पार गरेको थियो। गण्डकीका कप्तान विपिन खत्रीले 3 विकेट लिए। 10 ओभरमा उनले 4 मेडन सहित 9 रन मात्र खर्चे। अंकित नेउपानेले 3, कमल परियार र अमृत गुरुङले समान 2 विकेट लिएको जनाइएको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि नेपाली अन्डर 19 राष्ट्रिय महिला टोलीको घोषणा भएको छ। आगामी फेब्रुअरी 2 देखि 8 सम्म बङ्गलादेशको ढाकामा हुने च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार 23 सदस्यीय अन्तिम टोली घोषणा गरेको। बन्द प्रशिक्षणका लागि बोलाइएका 35 जनाको प्रारम्भिक टोलीबाट अन्तिम टोलीको चयन गरिएको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिपमा नेपाल र बङ्गलादेश सहित भारत र भुटान गरी 4 टोलीले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिप सिंगल राउन्ड रोविङका आधारमा हुनेछ र लीग चरणपछि शीर्ष 2 मा रहने टोलीका लागि उपाधिका लागि प्रतिस्पर्धा गर्ने जनाइएको छ। नेपालले फेब्रुअरी 2 मा घरेलु टोली बङ्गलादेशसँग पहिलो खेल खेल्ने जनाइएको छ। नेपाली टोलीको गोलकिपरमा सुजाता तामाङ, करुणा बुढाथोकी र लीला जोशी छन्। डिफेन्डरमा दिव्य यशमाली मगर, सीता रोकाय, रजिता विष्ट, सरिता कुमारी नाथ, गंगा रोकाय, सिमरन राई, माया मास्के छन्। मिडफिल्डरमा वीरसना चौधरी, झुमा विश्वकर्मा, साराह वज्राचार्य, सुशीला केसी, भावना परियार, पुनम चेम्जोङ छन्। फरवार्डमा सेनु परियार, सुक्रिया मिया, वर्षा ओली, लीलाचन्द ठकुरी, पूर्णिमा राई, समीक्षा मगर र सजिना स्याङताङ रहेको जनाइएको छ। 11औं किन्डर ओलम्पिक 2080 आगामी माघको 6 गतेदेखि 13 गतेसम्म दशरथ रङ्गशालामा हुने भएको छ। अर्ली चाइल्डहुड एजुकेसन टिचर्स एसोसिएसन एकताको आयोजनामा हरेक वर्ष आयोजनामा यो प्रतियोगिता हुँदै आएको छ। यसपालि काठमाडौँ उपत्यकाभित्रका 36 विद्यालयले सहभागिता जनाउने बिहिबार आयोजित पत्रकार सम्मेलनमा एकताका अध्यक्ष बिना शर्माले जानकारी दिनुभयो। दशरथ रङ्गशालामा हुने कार्यक्रममा 3 देखि 6 वर्ष उमेरभित्रका 1700 विद्यार्थीले विभिन्न खेलकुद विधामा भाग लिनेछन्। प्रतियोगिता संयोजक केदारमान स्थापितले प्रतियोगितामा एथलेटिक्स, जुडो, कराते, उसु र तेक्वान्दो खेल समावेश गरिएको छ। सानै उमेरबाट नै विद्यार्थीहरूलाई खेलकुद क्षेत्रमा संलग्न गराउने उक्त प्रतियोगिताको नारा जितभन्दा सहभागिता महत्त्वपूर्ण रहेको छ। एकताका अध्यक्ष बिना शर्माले किन्डर ओलम्पिकमा सहभागिता ठूलो रहेको उल्लेख गर्दै बालबालिकाहरूलाई रङ्गशालासम्म डोर्याउनु मुख्य उद्देश्य रहेको बताउनुभयो। सबै सहभागीलाई पदक दिने भएकाले जितभन्दा सहभागिता मुख्य हो भन्ने सबैले महसुस गर्ने आयोजकको विश्वास छ। सहभागी खेलाडीहरूलाई नेपाल ओलम्पिक कमिटीको प्रमाणपत्र वितरण गरिने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो आएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले छार सूत्र विज्ञ डाक्टर सुवर्ण पौडेलले दिएको हेल्थ टिप्स, पाल्सका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। पाल्स एक पीडादायी रोग हो जसमा शौच गर्दा बिरामीले असह्य पीडा भोग्नुपर्ने हुन्छ। पाल्समा मलद्वारको तल्लो भागका नसाहरू सुनिन्छ जसले गर्दा शौच गर्दा दुख्ने र जलन हुने र कहिलेकाहीँ रगत पनि आउन सक्छ। पाल्समा मलद्वारबाट रगत बग्ने र शौच गर्दा कडा दुख्ने मात्र होइन, बस्न र सुत्न पनि समस्या हुन्छ। यो रोगमा गलत खानपानले समस्या र रोग बढाउन सक्छ। त्यसैले पाल्समा खानपानमा विशेष ध्यान दिनु जरुरी हुन्छ। पाल्सको उपचारका लागि औषधिसँगै खानपानमा पनि विशेष ध्यान दिनुपर्छ। त्यसैले जसलाई पाल्सको समस्या छ उसले के खाने के नखाने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। पाल्सको समस्यामा के नखाने त? पाल्स भएकाले कब्जियत हुने खालका खानेकुराहरू खाने हुँदैन, जसमा मैदाजन्य परिकार, माछा, मासु, अन्डा, तारेको, भुटेको, मसलेदार खाना, अदुवा, मरिच, खुर्सानी, रक्सी, चुरोट खानु हुँदैन। मासु वा प्रशोधित मासुमा फाइबर रेसा कम हुने भएकाले पाचन प्रक्रियामा समस्या हुन पुग्छ र कब्जियतको समस्या सुरु हुन्छ। त्यसैले पाल्सको समस्या भएका व्यक्तिहरूले मासुको सेवन कम गर्नुपर्छ। भुटेको, तारेको खाना खाँदा पाचन प्रक्रियामा समस्या हुन्छ। यस्ता खाना खाँदा पच्न गाह्रो हुन्छ। त्यसैले यस्ता खाना पनि नखानु नै उचित हुन्छ। मादक पदार्थको सेवनले दिशा झन् साह्रो हुने भएकाले दिशा गर्ने समयमा दुखाइ झन् बढ्छ। अत्याधिक मसलेदार, अमिलो, पिरो खानेकुरा खानु हुँदैन किनकि यस्ता खानेकुराहरूले बिरामीको दुखाइ र जलन हुने समस्या बढ्छ। त्यस्तै गरी चिया, दही, कफी, कोल्ड ड्रिङ्क्स, पाउडर जन्य खानेकुराले पनि गर्मी गराउने भएकाले कब्जियतको समस्या ल्याउन सक्छ। त्यसो भए के खाने त? सम्पूर्ण अन्न खाने। अन्नमा प्रशस्त फाइबर पाइन्छ जसले पाचन प्रणालीलाई राम्रोसँग काम गर्न मद्दत गर्छ र पेटलाई सजिलै सफा गर्छ। त्यसैले पाल्स भएमा ओट्स, ब्राउन राइस, होल गहुँ आदिलाई
आहारमा समावेश गर्नुहोस्। दालको सेवन पनि फाइदाजनक हुन्छ। त्यस्तै अर्को हो फलफुल। प्रशस्त मात्रामा फलफुलको सेवन गर्नुहोस्। फलफुलमा केरा, स्याउ, अङ्गुर, तरबुजा, नासपति, जामुन र सुन्तला आदि समावेश गर्नुहोस्। भिटामिन बाहेक यसमा फाइबर पनि हुन्छ जुन पाइल्समा फाइदाजनक हुन्छ। त्यस्तै अर्को हो हरियो सागसब्जी। हरियो सागपातको सेवनले पाइल्सको समस्याबाट राहत मिल्छ। यसमा धेरै प्रकारका एन्टिअक्सिडेन्ट, भिटामिन र लवण हुन्छ जसले पाइल्सको लक्षणलाई कम गर्न मद्दत गर्छ। यसका लागि पालक, बन्दाकोपी र ब्रोकाउली आदिको सेवन गर्नुपर्छ। प्रशस्त मात्रामा पानी पिउने। पेटको अधिकांश समस्याको उपचार पानी हो। यदि पाइल्सबाट पीडित हुनुहुन्छ भने पर्याप्त मात्रामा पानी पिउनुपर्छ। यसो गर्नाले पाचन प्रणाली राम्रोसँग काम गर्छ, कब्जियत हुँदैन र पेट सफा गर्न सजिलो हुन्छ। त्यस्तै अर्को सलाद। मुला, गाजर, काँक्रोमा राम्रो मात्रामा फाइबर हुन्छ जसले खाना पचाउन र कब्जियतको समस्याबाट राहत प्रदान गर्न मद्दत गर्छ। साथै यसमा पानीको मात्रा पनि हुने गर्दछ। त्यस्तै अर्को भेडे खुर्सानी। भेडे खुर्सानीमा पानी र फाइबरको अनौठो संयोजन हुन्छ। यसले पेट सफा गर्न र पाइल्सको समस्यालाई हटाउन मद्दत गर्छ। त्यसैले पाइल्सको समस्या भएका व्यक्तिले खानामा भेडे खुर्सानी पनि समावेश गर्नु राम्रो हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई छार सूत्र विज्ञ डाक्टर सुवर्ण पौडेलले दिएको हेल्थ टिप्स, पाइल्सका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तु हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।